कानुनी हामी कानुनी शासनमा विश्वास गर्छौँ तर नयाँ बस पार्कमा जुन किसिमको घटना घट्यो त्यसले हामी सबैलाई अत्यन्त गम्भीर बनाएको छ सभामुख महोदय मार्फत म मा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु प्रधानमन्त्री स्वयं सुरक्षाको जिम्मेवारी गृह प्रशासनको जिम्मेवारी प्रधानमा प्रधानमन्त्री अन्तर्गत छ र दिन दहाडै त्यहाँ साना व्यवसायीहरू जो त्यहाँ महल महल छ त्यहाँ साना व्यवसाय गरेर बसेका छन् मोबाइल फसलहरू छन् अन्य पसलहरू छ त्यहाँ दिन दहाडै लुटपाट मचिन्छ शान्ति सुरक्षाको कुनै प्रत्याभूति सरकारले दिन सकेन हामी मजदुरका तमाम जायज समस्याहरूको समाधान हुनुपर्दछ बस पार्क व्यवस्थित हुनुपर्छ र न्यायचित रूपमा सबै मिनी बसदेखि लिएर बस व्यवसायीहरूले त्यहाँ कानुन र नियमअनुसार काम गर्न पाउनु पर्दछ पार्किङ सुविधाको प्रयोग गर्न पाउनु पर्दछ त्यसको पक्षमा हामी छौँ त्यो व्यवस्थित होस् त्यसको पक्षमा पनि हामी छौँ तर मजदुरकै नाउँमा को, को त्यहाँ प्रवेश गरेका छन् कसले प्रोत्साहित गरेका छन् किन त्यो भइराख्या छ र त्यहाँ पुरै फुटेज भिडियोमा आएको छ कुनै कारवाहीहरू चाहिँ अगाडि बढ्दैन त्यसकारण यसले हामी सबैलाई गम्भीर बनाएको छ काठमाडौँको मुटुमै शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्दैन भनेदेखि दूर दराजमा बस्ने नागरिकहरूको हालत के हुन सक्दछ त्यसतर्फ सरकार गम्भीर हुन जरुरी छ तत्कालै दोषीहरूलाई कारवाही गर्न जरुरी छ सँगसँगै यातायात मजदुरहरूको जायज मागहरूलाई पनि तत्काल सम्बोधन गर्न जरुरी छ कलप्रिट को हुन् मजदुरको नाउँमा गैर मजदुर प्रवेश गरे हुन् कि या त्यही उसृङ्खेल प्रवृत्तिहरू विभिन्न शक्तिको आडमा त्यो क्रियाकलापमा संलग्न भएका छन् कि त्यसको यथार्थ छानबिन गरेर निष्पक्ष ढङ्गबाट न्याय निरूपण गर्ने जिम्मेवारी सरकारको हो तत्कालै परिणाम आउने गरेर त्यो काम सम्पन्न होस् होइन भने यसले चाहिँ अत्यन्त नकारात्मक सन्देश देशभरि नै जान्छ र यस्तो चाहिँ अराजक प्रवृत्तिहरू बिस्तारै फैलिने डर पनि यसले चाहिँ सुरुवात गराउँदछ चा, त्यसतर्फ सरकार गम्भीर होस् र यो यातायात मजदुरको जायज मागहरू पनि सम्बोधन होस् र त्यहाँ जो संलग्न छन् दोषीहरूलाई पनि तत्काल कारवाही गरी।